सबैलाई स्वागत छ फेरि हाम्रो यस युट्युब च्यानलमा। आजको भिडियोमा म उनी माथिको कल्पना पार्ट 3 भन्न गइरहेको छु। पार्ट 1 र 2 मा मैले केही व्याख्या गरिसकेँ। पार्ट 2 मा ऊ चाहिँ बिरामी भइरहेको हुन्छ र अब पार्ट 3 अत्यन्तै लामो हुनेवाला छ। भिडियो अन्तिमसम्म हेरिदिनु होला र हेरेर पनि साथ दिनुहोला। भिडियोलाई लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब गर्न भने नबिर्सनु होला। ऊ बिरामी हुन्छ। ऊ बिरामी के हुन्छ भने उसको पेटमा भनौँ पेट यसरी फुलिन्छ कि पेटमा 2.5 या 4 महिनासम्मको बच्चा छ भन्ने तरिकाले फुलिन्छ। म नटप्प पर्छु। म सोध्छु, हे बा मैले त उसलाई छोएकै छैन, उसको पेट कसरी ठुलो हुन्छ? डाक्टर कहाँ जान्छन्? अस्पताल गइसकेपछि डाक्टरले सबै चेक गर्छ, तर सबै केही हुन्न। न पेटमा बच्चा हुन्छ न त केही हुन्छ। के हुन्छ भने उसको पेटमा क्यान्सर भएको हुन्छ। क्यान्सर हो साँच्चीकै। उसले मलाई भन्छ, म अब तपाईसँग बोल्दिनँ, तपाईँ र म छुट्टी नै पर्छ, नछुट्टी नहुन्छ। मैले भन्छु, किन? त्यस्तो के कारण छ छुट्टी नै पर्छ भन्ने? अघिपछि त हस् बोल्नु, बिस्तारै बिहे गरौँला भनेर मलाई आश देखाउँछौ र देखायौ पनि, तर अहिले चाहिँ किन छुट्टिने भन्छौ? उसले भनी, नै म हजुरसँग बोल्दिनँ या हजुर मसँग नबोल्नु, म हाँसी खुसी हजुरलाई बिदाई गरिदिन्छु। उसले मलाई भनी, तर मेरो मनले मानेन। म रोएँ, नै म यो मान्दैन। म रोएँ, कति कराएँ, कति डराएँ, कति रात रोएँ होला। 15-16 दिन त यसरी नै चल्यो। न त उसले मलाई ब्लक गर्न सके, न त उसले मलाई छोड्न सके, न त मैले उसलाई छोड्न सकेँ, र न त मैले हस् भन्न पनि सकेँ। उसले भन्थे, नै बोल्नै पर्छ भन्ने पनि छैन, ब्लक गर्नुहोस्, म पनि ब्लक गर्छु, म बोल्दिनँ हजुरलाई। मैले भने, तिमीलाई त्यस्तो के समस्या भयो र मलाई बोल्न तिमीबाट टाढा गर्दैछौ? उसले भनी, भन्दै भनेन। अनि एक दिन मैले उसलाई जबरजस्ती गरेँ, भन्छौ या मरौँ? उसले भनी, नै अगाडि जबरजस्ती त गरेकी थिए, तर लास्टमा ऊ भन्न बाध्य भयो। ऊ भनी, मेरो पेटमा क्यान्सर छ। अनि मैले मुस्कुराउँदै भने, क्यान्सर? अनि के भयो त? भए के भयो त? उसले भनी, अब क्यान्सर भइसकेपछि मेरो पाठेघर फाल्नुपर्छ। पाठेघर फालेपछि न त म आमा बन्न सक्छु, न त म आमा बनेको खुसी प्राप्त गर्न सक्छु, न त म कसैलाई आमाविहीन बनाउँदैन, म बाउविहीन बनाउँदैन। त्यसैले म हजुरदेखि छुट्टिन चाहन्छु। मैले मुस्कुराउँदै भने, अरे लाटी, त्यो के भयो त? बच्चा बच्ची पाउनै पर्छ भन्ने छ र भने। उसले भनी, कतिपय मान्छेहरू त्यही बच्चै नभएका कारण अर्को ल्याउन राजी हुन्छन्, अर्को ल्याउँछन्। बच्चा त हुँदाहुँदै, छोरी हुँदाहुँदै पनि छोरा चाहिन्छ भनेर अर्को ल्याउँछन्। झन् त म बच्चा नै नपाउने आइमाई, तपाईँले कसरी स्वीकार्नुहुन्छ? मैले मुस्कुराउँदै भने, तिमीलाई चाहे ब्लड क्यान्सर नै किन नलागोस्, सायद तिमीलाई भोलि नै मतलब 5-7-1 वर्षभित्र पनि तिम्रो डेट छ, मृत्यु हुन्छ भने रे, मानम भने रे। अनि मैले त्यो बेला पनि तिमीलाई म विवाह गर्न रेडी छु, म तिमीसँग विवाह गर्न तयार छु, तिमी किन छुट्टिने कुरा गर्छौ? तट यस्तो कुरा पनि हुन्छ? केही हुन्न सानी, मलाई बच्चा बच्ची चाहिँदैन, मलाई बच्चा बच्ची चाहिएको होइन, मलाई बस तिमी चाहिएको। मैले भने। उसले, नै म हजुरलाई छुट्टाउन चाहन्छु, म हजुरदेखि टाढा जान चाहन्छु। मैले मानेन, मैले रोएँ। तिमीलाई त्यही लाग्छ? माया गरेको मान्छेलाई चाहे क्यान्सर होस्, चाहे जेसुकै होस्, बस ऊ जीवित रहन्जेलसम्म माया गर्ने मन लाग्छ। ऊ जीवित रहन्जेलसम्म भनौँ आफ्नो केयर गर्ने मन लाग्छ। अनि मैले भने उसलाई, पाठेघर फाल्नुपर्छ कि नै?
अझै राम्रोसँग बुझ। मैले यो भनेको कि तिमी मसित बिहे गर्नलाई तिम्रो पाठेघर हुनैपर्छ त्यो भन्न खोजेको चाहिँ होइन। तिमी एकचोटि गएर अर्को हस्पिटल जाऊ भने त्यसपछि ऊ अर्को हस्पिटल गई। अर्को हस्पिटल जाँदा अर्को हस्पिटलको डाक्टरले नै पाठेघरमा त केही समस्या परेको छैन, तिम्रो तल्लो पेटमा चाहिँ ठुलो दाना मासुको डल्लो पलाएको छ, त्यो डल्लोलाई काटेर फाल्नुपर्छ। अनि मैले उसले त नै म विष खाएर मर्छु अपरेसन गर्दिनँ उसले भनेको। तर भन्छन् नि मान्छे, मैले उसलाई सम्झाएँ, यति बुझाएँ, यति सम्झाएँ, नै त्यस्तो गर्नुहुन्न, तिमी मरेपछि म मर्छु, तिमीलाई यदि म मरेको देख्न चाहन्छौ भने तिमी यसो गर, नत्र भने नगर। उसले मैले कति भने सम्झाएँ। हरेक रात हरेक दिन मैले भन्थेँ, सानी अपरेसन गर्नुपर्छ, केही हुन्न क्या भनेर उसलाई मैले सम्झाउँथेँ। उसले भनेको पनि मान्यो। उसको अपरेसन भयो, ऊ सक्सेसफुल अपरेसन भइसकेपछि ऊ बाँचिसकेपछि कता कता मेरो मन त हो नि। उसको अपरेसनको दिन म यति तडपिएँ, यति रोएँ नि, यति भगवान्लाई प्रार्थना गरेँ ताकि ऊ सकुशल र राम्रो होस् भन्ने। अनि एक दिन बोल्दै थियौँ, एक्कासी मलाई रुने मन लाग्यो। रुन त म पहिलेदेखि रुन्थेँ, अपरेसन गरेको दिन भोलिपल्टदेखि रुन्थेँ। किन रुन्थ्यो भने अरे मसँग यिनले बिहे गरिन् भने त ठिकै त हो, म उनलाई केयर गर्छु, गाह्रो काम गर्न दिन्न हो। अपरेसन गरेको घाउमा अलिक गाह्रो काम गर्ने हो भने पनि घाउमा कसरी दुख्छ त्यो त अपरेसन गरेकालाई अझै पनि पीडा होला, अझै थाहा होला कति पीडा हुन्छ भन्ने। मैले सोच्ने गर्थेँ, यदि उनी मसँग बिहे गरिनन् भने अरूसँग बिहे गरेपछि बुढो कस्तो पर्छ होला, राम्रो पर्छ होला, या त उसले अपरेसन गरेको छ भनेर बुझ्छ होला। म यही कुरामा दिनरात रोइरहन्थेँ। अनि उसलाई भन्ने पनि गर्थेँ, ओए तिमी मसित बिहे गर्दैन भन्छौ, नभागी बिहे गर्दैन भन्छौ, मागेर बिहे गर्छु भन्छौ। यदि मागेर दिएनन् भने तिमी अर्कोसँग बिहे गर्छौ, अर्कोसँग बिहे गर्छौ अनि अर्को त्यो केटा तिमीलाई अपरेसन गरेको छ भनेर कतिको केयर गर्ने पर्छ होला। उसकै चिन्ता, उसकै पिर अनि उसकै याद, त्यो जिन्दगी यत्तिकै जान्छ होला जस्तो लाग्छ। अनि मैले उसलाई भने, तिमीले आराम गर्नुपर्छ। म जति बेला भन्यो उति बेलासम्म हामी बोल्थ्यौँ। घाउ दुख्थ्यो, मलाई रुने मन लाग्थ्यो, सायद यही त होला माया। उसको घाउ दुख्थ्यो, मलाई रुने मन लाग्थ्यो, आँखाबाट आँसु पनि आइसक्थ्यो। तर एक्कासी ऊ सित्तिबित्ती भन्दैन थियो मेरो घाउ दुख्यो भनेर। उसको फेसबाट थाहा पाउँथेँ, आँखाबाट आफै आँसु आउँथ्यो। उसले भन्थ्यो, के भयो पागल? मैले भने, तिम्रो अनुहारमा हेरेर मेरो आँखाबाट आँसु आउँछ, म रोक्न सक्दिनँ त म के गरौँ, आफै आउँछ त अनि म के गरौँ। उसले भने, के भएको छ र मलाई? मैले भने, तिम्रो घाउ दुखेको छ नि हो। झन् त घाउ अपरेसन गरेको मान्छेलाई झन् पिरियडको बेला कस्तो न त मर्नु न त बाँच्नु बनाउँछ। एक दिन मैले सोधेँ, तिमीलाई के लाग्थ्यो, तिमीलाई पाठेघर अपरेसन गर्नुपर्छ अथवा पाठेघर काटेर फाल्नुपर्छ भन्दा म बोल्दैन जस्तो लाग्थ्यो भनेर मैले उसलाई प्रश्न गर्दा उसले भने, साँच्चै म त भाग्यमानी रहेछु क्या हो, तपाईँले यस्तो भन्दा पनि तपाईँले मलाई सहजै स्वीकार्छु भन्नुहुन्थ्यो। सहजै स्वीकार्ने भनेर कसम पनि खानुभयो। आजसम्म म यहाँसम्म पुगेँ सबै हजुरकै कारण हो, नत्र म उहिले मरिसक्थेँ। हजुरले हौसला दिनुभयो, सबभन्दा ठुलो कुरा, औषधि भन्दा पनि ठुलो कुरा हौसला हो। तर के गर्ने, उसको घाउले मलाई रुने बनाउँथ्यो। तर के गर्ने, म सोच्थेँ यदि उसको बिहे मसँगै हुनुपर्छ, भयो भने उसलाई केयर गर्छु, गाह्रो काम गर्न दिन्न। गाह्रो काम गर्न दियो भने घाउ दुख्छ, घाउमा सुईले घोपे जस्तो हुन्छ। अनि न त कपडा पनि अलिक धेरै भयो भने दुवै मिलेर धुने, 2-4वटा कपडा उनले धुँदा पुग्यो, भाँडा पनि दुई मिलेरै धुने।
तर उसलाई मैले गाह्रो काम नगर्ने भनेर उनलाई बारम्बार भने। हिँड्नको समेत पनि नदिने, धेरै पनि हिँड्नुहुन्न हो सानी भनेर भन्थे। तर त्यही त होला केयर, त्यही त होला मान्छेको जीवन। उसले भने थाहा छ कि नै, कोही केटीले यति केयर गर्यो भने उसलाई छोडिदिन्छन्, किनभने उसलाई फ्रिडम चाहिएको हुन्छ। त कसैलाई यस्तो माया गर्ने चाहिएको हुन्छ। यो दुनियाँ कस्तो छ है। मैले भने तिमीलाई झ्याउलायो र मैले यस्तो केयर, यो नगर्नु, यो उता नगर्नु, यस्तो नगर्नु, उस्तो नगर्नु भनेको तिमीलाई झ्याउलायो र? मैले भन्दा उसले त नाइ किन झ्याउला, माया गर्ने मान्छे त यति हुन पर्यो नि। सायद यही नै होला माया। उसको अपरेसन सक्सेसफुल्ली भयो। ऊ अहिले सकुशल छ, तर काम भने गाह्रो काम गर्ने हुन्न। उसले गर्छु भनेर आँट गर्दा पनि मेरो मनले मान्दैन र म उसलाई थर्काउँछु, नै त्यो काम गर्नै हुन्न। कति माया लाग्ने मन, कति स्वार्थी। भगवान् पनि जसलाई पीडा छ त्यसैमाथि पीडा थप्छन्। म उसको लागि सहारा होइन, मैले भन्ने गर्थेँ म तिम्रो बुवा तिम्रो आमाको जेठी छोरी नभएर जेठो छोरा सरह पनि हो, ज्वाइँ नभएर छोरा सरह हौ। दुनियाँले भन्छन् ज्वाइँ जति गरे पनि छोरा हुँदैन, एक्ज्याक्टली गलत हो। कतिपय ज्वाइँले आफ्नै सासू अनि ससुरालाई घरमै राखेर पालेका छन्, त कतिपय आफ्नै छोराले नपालेको रेकर्ड यो नेपालमा विश्वमा चलिरहेकै छ, एक वृद्धाश्रममा पठाउने। म के भन्न चाहन्छु भने यदि हर कसैको साथ दिनु छ भने उसको लास नहराउन्जेलसम्म, भनेको बुझ्नुभयो? मरेर सास गए पनि लास हुन्छ नि, त्यो लास नहराउन्जेलसम्म उसलाई अँगाल्नुपर्छ, उसको अनुहारमा हेरिराख्नुपर्छ। लास पनि हराएदेखि उसको यादसम्म त गर्नुपर्छ, उसको याद सताउँछ। अनि बोल्दै गइरहँदा एक दिन हाम्रो झगडा भयो। झगडा हुँदा ऊ रिसाउँथे, तर सरी मैले नै माग्थेँ, किनभने मलाई थाहा छ मैले सरी भन्दा ऊ खुसी हुन्छ। यो सबै केटीहरू उस्तै हुन्छन् र उसलाई दोष दिन नखोज्नु हजुरहरू पनि, किनकि मैले उसलाई सरी मागेको मात्रै। अनि झगडा भइसकेपछि हाम्रो केही दिन बोलचाल हुँदैन। ऊ यति रिसाउँछ नि, झगडा किन भयो र कसरी भयो भन्ने कुरा पार्ट 4 मा हुन्छ। पार्ट 4 भनौँ या लास्ट पार्ट भनौँ, त्यो 20-22 मिनटको हुन्छ। तपाईँलाई त्यो भिडियो हेर्न मन लाग्छ भने, यस्तै भिडियो हेर्न मन लाग्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भने नबिर्सनु होला है त। धन्यवाद।